यो महादेव नेपाल जुन कुकर्म गरे त्यो गरेपछि अहिले ओलीलाई उनी सामना गर्न सक्लान्। अहिले त ओलीको नैतिकता मोरालिटी यति माथि छ, महादेव नेपालको खेमा यति तल गिरहेछ, एमाले जेनरल सेक्रेटरी आफू यति वर्ष भएकोलाई छोडेर प्रचण्डसँग मिल्न जान्छ भनेदेखि त्यो त गद्दारी होइन र। यिनीहरू बाहिर जति हौँ हौँ गरे पनि त्यहाँ गएर ओलीलाई फेस गर्ने ताकत छैन यिनको, कसरी सक्छन्। कोरियाबाट सबै त्यो ल्याएर चाहिँ ओलीलाई पनि त्यहाँ चाहिँ त्यो होली वाइन खुवाउनु लगाउनु त महादेव नेपाली हुन्। महादेव नेपालसँग ओलीलाई अहिले मिलाउनु धेरै गाह्रो छ, अब मिलाउनु गाह्रो छ। मेरो विचारमा मिल्न गए पनि हामीलाई धोका हुन्छ। अहिले महादेव नेपाल ओली मिल्न सक्दैनन्। मिल्न आयो भने पनि त्यो मिलन चाहिँ धोका हुन्छ, सायद जनतालाई धोका हुन्छ, सायद ओलीलाई पनि धोका हुन्छ। बाबा हाम्रो त अलिक बुद्धि छ भनेर थिएँ, यिनीहरू त बुद्धि नै रहेछ बा। साथ साथमा कुहिएको अन्डा पनि छ, धुल चटाउँछु पनि छ, सो नेपाली घटिया पनि छ, कम्युनिस्ट पार्टीको सबभन्दा घटिया शब्द पनि त्यहाँ छ। प्रचण्डको पनि प्रचुर रिस ओलीमाथि, भित्रको त्यो कालो कालो कालोपन रहेछ। महादेव नेपालको त वर्षौँदेखिको रिस रहेछ र दुइटै मिलेर चाहिँ नि ओलीलाई तर्साएको छ। अहिले यो चाहिँ नि यो कुनै सिद्धान्त होइन, राष्ट्रको लागि यो होइन, समर्थन झिक्न पनि नसक्ने, गाली पनि गर्ने, यो क्या हो। यो चाहिँ त दुवै त चरित्र भयो नि त। प्योर व्यक्तिगत रिस राज, प्योर व्यक्तिगत रिसिभी हो, नत्र पनि सिद्धान्त बिल्कुल अलग भएका महादेव नेपाल दौड्दै प्रचण्डको जाने जोडिन किन पुग्छन् मलाई भन्नुहोस् त। उनले त गाली गर्नुहुन्छ, म तँलाई किन गाली गर्नुहुने। बिसौँ वर्ष चाहिँ ओली चाहिँ माने विदेशीको दलाल भनेर भन्नु, त्यो प्रचण्डलाई कति स्वाय। प्रचण्डको स्मरण शक्ति गएछ, किनभने उनले अस्ति मात्रै केही दिन अगाडि मात्रै भारतलाई कम्फोर्टेबल हुने गरिकन काम गर्छु भनेको होइन, मतलब उनी कति भारत परस्त भारत छ भन्ने कुरा बुझ्यो। जो व्यक्ति ढाँचामा बस्छ अर्कोलाई ढुङ्गा हान्नु हुँदैन, कि ढुङ्गा हान्छ उसो ढुङ्गा हान्छ नि। यहाँ प्रचण्ड त्यही भयो, अनुहार देखाउने कति भन्नुहोस् त, मैले तपाईँलाई लात हाने गोदिएँ, तपाईँलाई मैले त घरबाट तल निकालिदिएँ, तल खसारेँ, अनि तपाईँसँग मैले के नुप नाकमुखले आउने भन्नुहोस् त। घर तपाईँको थियो, के भन्छ थाहा छ केराहरू, हामीले भ्याक्सिन लिइसक्यौँ, कोरोना गयो, अब हामी त एन्टरटेनमेन्ट गर्ने, त्यस्तो बिहेभियर गरेको हुन्छ। सबभन्दा लापरवाही नेताहरूले गरे, जनताको स्वास्थ्यमा खेलबाड गरे यिनीहरूले, साह्रै लापरवाही गरे पनि गर्दैछौँ। यो भाइरसले त छोड्दैन भयो। डाक्टर स्वागत छ हजुरले एकता टिम। थ्याङ्क यू भेरी मच। नेपालका नेता राजनीतिका कुरा यी सबैले सबैसँग कुरासँग यो भ्याक्सिन कोरोना जोडिएकी छ, झन् नेपालको हिसाबमा त सर्वस्वीकार मानिएको छ। त्यो हिसाबमा प्रचण्ड ओली पहिला मिले, हजुरले त मिले मनदेखि मिलेका थिएनन् भन्नेकै थियो, पहिलेदेखि नै मिले, फेरि फुटे, अहिले त फ्याक फ्याक भएर आफ्नो आफ्नो ठाउँमा पुगे र अहिले आएर आरोप प्रत्यारोप फेरि हुन थाल्यो। प्रचण्डले केपी ओलीलाई भारतबाट सञ्चालित दलाल हो भन्दै उफ्रिन थाल्नु भएको छ, यो के सङ्केत हो, यो के भन्छ। अस्ति मात्रै प्रचण्डले जे भनेको थियो त्यो पनि अलिकति उनले सम्झिन पर्थ्यो। प्रचण्डको स्मरण शक्ति गएछ, किनभने उनले अस्ति मात्रै केही दिन अगाडि मात्रै भारतलाई कम्फोर्टेबल हुने गरिकन काम गर्छु भनेको होइन, त्यो भन्ने व्यक्तिले मतलब उनी कति भारत परस्त भारत छ भन्ने कुरा बुझ्यो। आखिर माओवादीको टाइममा भन्छ 10-12 वर्ष भारतमा आरामसँग बसेका थिए, बिचरा यङ त्यो ठिटा मिठाहरूलाई केटीहरूलाई केटाहरू पठाएर लड्न लगाए, आफू त हुँ बसे। प्रचण्डले त गोली हाने होइनन्, गोली हान्ने र आफूमाथि मर्ने त कि युवाहरू रहेछ नि त, उनी त भारतमा बसे, सो भारतले उनीलाई खाते जामा गरेर राखेको रहेछ, त्यही बुझ्यो। त अहिले आएर भारतलाई चाहिँ नि कम्फोर्टेबल हुने गरेको अगाडि बढ्छु भन्ने मत, उनी त भारत परस्त रहेछन्। अब आफू परस्त छन् भनेदेखि ओलीलाई चाहिँ नि आफू जस्तो उस्तै बन्टाने, उनलाई पनि त्यही हिसाबले। अब बिसौँ वर्ष चाहिँ ओली चाहिँ नि माने विदेशीको दलाल भनेर भन्नु, त्यो प्रचण्डलाई कति स्वायो मलाई भन्नुहोस् त। प्रथम त केपी ओलीको कमजोरीले गर्दा पनि यो भन्न सक्ने मान्छे निस्केका हुन् होइन, यसमा त अहिले तपाईँ याद गर्नुभएको छ, ओलीको तर्फबाट धेरै संयम अप्नाएका छन्, गाली गरो छैन, हेर्नुभएको छ, कहीँ पनि कतै पनि गाली गरो सुनेको छैन। प्रचण्ड र महादेव नेपालको हेर्नुहोस् त, उनका खेमाको त कुरै छोड्नुहोस्, तर महादेव नेपाल प्रचण्ड कुनै दिन टिभी खाली छैन जहाँ उनले चाहिँ गाली नगरे होस्, गाली नै ओलीलाई मात्रै गाली छ, ओलीलाई मात्रै गाली छ, गाली पनि यस्तो गाली छ कि कम्युनिस्ट पार्टीमा तल्लो स्तरमा जे पोलिटिक गाली गरिन्छ त्यो त छ साथ साथमा कुहिएको अन्डा पनि छ, धुल चटाउँछु पनि छ, सो नेपाली घटिया पनि छ, कम्युनिस्ट पार्टीको सबभन्दा घटिया शब्द पनि त्यहाँ छ। यिनले त यति तल घिरेका छन् नि, प्रधानमन्त्री भइसकेका दुइटा नेपाल र प्रचण्ड त, कि त्यो त यिनको त अब त भनी नसक्नु अवस्थामा पुग्यो। कुनै व्यक्तिगत रिस र राग मात्रै देखिन्छ अहिलेसम्म, प्योर व्यक्तिगत रिस राग, प्योर व्यक्तिगत। महादेव नेपालको चाहिँ यो 46 साल अगाडि दिएको खुम्चेको
उसले सधैँ दबाब दिएको थियो उनलाई जतिसुकै उनी चाहिँ महासचिव भएर बसे पनि ओलीले जहिले पनि उनले चाहिँ दबाब दिएकै थिए त्यो रिस उनीमा थियो कोही साथमा पायो मान्छे गर्थे गर्थे एमालेभित्र साथ पाएनन् अब कस्तो हिम्मत थिएन कसै पनि प्रचण्डलाई भेटाए उसले दौड्दै प्रचण्डतिर गएर ओलीतिर चाहिँ दुईजना मेरो बन्दुक त्यसलाई प्रचण्डको रिस कहाँ छ भनेदेखि ओलीले चाहिँ ओलीसँग दुई अढाई वर्षको त प्रधानमन्त्रीको सम्झौता गराइरहेछन् त्यो पनि भएन पछि सुप्रिम कोर्टको आदेश आएर उभएपछि यिनीहरूले लड्डु पनि बाँडेका थिए लड्डु पनि त घाँटीबाट तर उठेन त्यो पनि ओलीकै कारण भइदियो सो प्रचण्डको पनि प्रचुर रिस ओलीमाथि भित्रको त्यो कालो कालो कालोपन रहेछ माधव नेपालको वर्षौँदेखिको रिस रहेछ र दुइटै मिलेर चाहिँ नि ओलीले तर्साएको छ अहिले यो चाहिँ नि यो कुनै सिद्धान्त होइन राष्ट्रको लागि यो होइन जनताको लागि यिनीहरू दुइटाले आजसम्म कोभिडको लागि केही कुरा गरे मलाई बताउनुहोस् त एक वर्ष भयो अहिले होइन अहिलेको कुरा गरौँ दुई महिनाभित्र कुरा गरौँ अहिले सुप्रिम कोर्ट भर्डिक्ट नआउनदेखि अहिलेसम्म त्यत्रो भेला गरे माधव नेपाल प्रचण्डले त्यत्रो भेलामा एक दिन पनि कोभिडसँग यसरी बस्नुहोस् यसरी गरौँ सरकारले चाहिँ भ्याक्सिन ल्याऊ भनेर कहिले भने जनताको लागि त्यो भन्नु पर्थ्यो पऱ्यो नि त्यो भने त नेभर ओली पक्षले भ्याक्सिन ल्याउँदै थियो ल्याएको छ त यिनले पनि त आफ्नो भेलामा कहीँ पनि कोभिडको बारेमा त ओलीले त बोलेका छैन नि एक दुईठाउँ बोले होला नि त त्यस्तो खास बोलेन तर यतापट्टि त पटक्कै पटक्कै भनेपछि प्योर रिस इबी आफ्नो आफ्नो चाहिँ नि रिस इबी यहाँ फर्काउँदैछन् जनता राष्ट्रको लागि कमसेकम प्रचण्ड र ओलीले चाहिँ नि त्यो भाषा त बोलेकै छैनन् त्यसैले यो जे भाषा तपाईँ शब्द गर्नुभयो व्यक्तिगत रिस इबी हो नत्र पनि सिद्धान्त बिल्कुल अलग भएका माधव नेपाल दौड्दै प्रचण्डको चाहिँ नि जोडिन किन पुग्छन् मलाई भन्नुहोस् त जोडिने एकदमै जोडिने जसरी प्रचण्ड जोडिने ओलीका पुगेका थिए आफ्नो सिद्धान्त बिर्सेर अब माधव नेपाल एमालेको सिद्धान्त बिर्सेर ओली त जोडिन पुगे ओलीले प्रचण्डले जसरी माओवादीको पुरा समस्त ओलीमा बिलाइदिए विलय गरेका थिए माधव नेपालले आफ्नो खेमा कुरा आफ्नो चाहिँ एमालेको सिद्धान्त प्रचण्डमा विलय गराइदिए कुरा त्यही हो तर यसमा सिद्धान्त त रहेनछ नैतिकता त रहेनछ आचरण त रहेनछ रहेछ सिर्फ रिस इबी भित्र भएको त्यो कालो त्यो त्यो पोइजन त्यो बिख उनलाई चाहिँ फ्याँक्नु थियो त्यो चाहिँ फ्याँक सर चाहिँ यिनलाई चाहिँ रोजिँदै गाली गरोजबाट नेपालको वातावरणै विशुद्ध माने ऊ गरिदिए अगाडिदेखिको इक्जाम्पलका टुल्स हेर्दाखेरि गर्दाखेरि प्रचण्डले ओलीलाई त्यसरी दलाल अर्को देशबाट चलेको भन्ने कुरा त ठ्याक्कै अपोजिट बरु प्रचण्डलाई नै भन्न पनि थालेको छ मान्छेले आयो नि त त्यही त कुरा भन्यो किनभनेदेखि रसियाको उखान त थाहा छैन जो डाचामा बस्छ डाचा भने उनीहरू त्यहाँदेखि कन्ट्री हाउस भने ऐना ऐनाको बनाएको हुन्छ कि घाम आउनुको लागि ऐनाको हुन्छ डाचा भने रसियनको उखान छ जो व्यक्ति डाचामा बस्छ अर्कोलाई ढुङ्गा हान्नु हुँदैन कि ढुङ्गा हान्छ उसो ढुङ्गा हान्छ नि यहाँ प्रचण्ड त्यही भयो उसले अलिकति बुझ्नु पर्थ्यो अस्ति मात्रै उसले भनेका छन् म चाहिँ नि भारतलाई कम्फर्टेबल हुने गरेर अगाडि बढ्छु भनेपछि अहिले आएर उसले त्यो भनेपछि उनलाई लाग्छ भने त उनलाई याद छैन थाहा छैन अनि अब यतामा प्रहार हुँदैन र अब चाहिँ मैले भनिरहेको छु त भने प्रचण्डले कस किन हाले यो प्रहार गरेँ मैले त भनिसकेँ नि त्यसै यो त नि मैले भन्यो अरूले भन्दैन पक्कै भन्छ नि अहिले त आफ्नो माओवादी केन्द्र एमाले नेकपा टुटेर कहाँ पुग्यो उनीहरू आफ्नो खेमामा आए कोही मन्त्री बनेर ओलीसँगै छन् माओवादीका प्रचण्डका व्यक्तिहरू अब माधव नेपालको रोदन छुट्टै छ के हुँदैछ डर साहब देशमा नेताहरूका कुरा अबको संसदका कुरा प्रधानमन्त्री कालका कुरा अब दुई वर्ष कुरा चुनावका कुरा गर्थे अब हुँदैछ चाहिँ के सबभन्दा पहिला हुँदैछ के हुँदैछ के भने मुलुकभरि चाहिँ नि एउटा पोइजनस बादल यिनीहरू फ्याँक्दैछन् तितो नमिठो कुरा गाली गलोज घटिया स्तरको चाहिँ नि गाली गलोज हाम्रो युवाहरूलाई के सन्देश दिन्छ ओके नि त सो यिनले हाम्रो यहाँको आफ्नो आध्यात्मिक वातावरण हाम्रो नैतिकता र हाम्रो आचरण हामी यो ऋषिमुनिको भूमिको आफ्नो चाहिँ हुनपर्ने एउटा आचरण हुन्छ नि स्पिरिचुअलिटी हुन्छ नि त्यसलाई यिनी नष्ट गर्छ यिनीहरू चाहिँ यति चाहिँ राक्षसी कुराहरू यिनले गर्न थाल्यो अब कि त्यो चाहिँ हाम्रो राम्रो चाहिँ शान्तिपूर्ण नेपालको वातावरण चाहिँ यिनले यिनले खत्तमै पारे रोजिँदै गाली गरोज गरेपछि आखिर त्यो सुन्ने त जनता हुन् जनताको मनमा चाहिँ त्यो त्यो सधैँ सुन्दा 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 उनको मनमा पनि त्यो मिठोपन त जान्छ नि सबैजना आक्रोशित सबैजना ऊ ऊ त्यो अब हेर्न न उनकै माथि बहस गर्न परिरहेको छ अब मैले आत्मसँग कोरोनाको कुरा गर्नुभन्दा पनि यिनको बहस मैले गर्न परिरहेको छ यही कुरा सुन्नु छ यही यो जनताले त्यही सुन्छ बच्चाहरूले त्यही सुन्छ बच्चाले के भन्छ भने उनले त गाली गर्नुहुन्छ म तँलाई किन गाली गर्नुहुने जब दुईवटा बच्चा झगडा गर्छन् ल प्रधानमन्त्रीलाई त यसरी भन्नुहुन्छ तँलाई भन्नुहुन्न भने त्यो बच्चाले भन्दैन
भनेदेखि हामी नेताहरूले शिक्षा दिने राम्रो शिक्षा बच्चाहरूले दिनेछन्, राम्रो शिक्षा हाम्रो क्याडरहरूलाई दिँदैछन्, राम्रो शिक्षा स्वास्थ्यको लागि दिँदैछन्, स्वास्थ्य हेल्थ चाहिँ जति गरिब हुन्छ त्यो दिँदैछन्। सो नराम्रो शिक्षा यिनले मुलुकभरि व्याप्त फैलाएका छन्। अब यो प्रदूषित यो वातावरणमा यिनले अगाडि कसरी बढ्छन्? अब त यस्तो प्रदूषणले ढाकेछ हामीलाई, के कुहिरो भएको छ कि जाने, अगाडि के हुन्छ भन्न पनि गाह्रो छ, के भन्नै गाह्रो छ। तर यो हो कि संसद चल्न पर्यो, संसदमा के हुने तिनै बोल्नु, यो बाहिर यो नचाहिने फोहोर शब्दहरू युज गरेर नचाहिने गाली गर्नु किन गर्नु? चुप लागेर भित्र गएर गर, तिमीलाई अब सुप्रिम कोर्टले बाटो खोलिदिया छ, तिमीलाई जति जे गर्नु छ गर, नबोल न, गएर संसदमा ओली फ्याँक्नु छ भने फ्याँक, सक्छौ भने फ्याँक, सक्दैन भने सकेनौ भन, तर सधैँ फ्याँक्न पनि नसक्ने, समर्थन वापस पनि गर्न नसक्ने, समर्थन झिक्न पनि नसक्ने, गाली पनि गर्ने, यो क्या हो? यो चाहिँ त द्वैत चरित्र भयो नि त, र त्यो पनि द्वैत चरित्र पनि कसै तल्लो स्तरको द्वैत चरित्र भयो, सुन्ने नसक्ने कुराहरू हो। त्यसैले नेकपा फुट्यो, त्यसपछि विभिन्न आफ्नो ठाउँमा पुगे। अब अस्ति 28 गते प्रधानमन्त्री ओलीले आफ्ना मान्छेलाई विभिन्न इन्चार्ज बनाएदेखि रुष्ट भएका छन् उहाँहरूको भन्छ माधव नेपाल खेमाहरू। जबकि ओलीलाई त के रहेछ भने सकेसम्म अझै पनि माधव नेपालहरू हामीसँग आयो हुन्थ्यो भनेर चियापानी समेत त्यत्रो 15-20 लाखको खर्च बालोटना गरियो, उहाँहरू जानु भएन, यहाँ छुट्टै भेला गरेर चाहिँ आक्रोश मात्रै पोख्ने काम गरियो, योगेश भट्टराई, माधव नेपाल, झलनाथ जस्तोहरू। यो के भइरहेछ? यो ओलीहरूको ओलीले वास्तवमा मिल्न खोजेका छन् कि अथवा त्यो नाटक हो कि अथवा माधव मिल्नै नचाहने हुन् कि वास्तवमा त्यो चाहिँ के हुन्छ? अहिले मैले हेर्दा के भने माधवहरू अहिले त्यहाँ जान अनुहार देखाउन सक्दैनन्, किनभने माधव कुमार नेपाल नै हुन् यस्तो व्यक्ति जो तपाईँ थाहा थियो दुईवटा खेमा त खेप्रित थिए, नेपाल कम्युनिस्ट पार्टी भने तापनि तपाईँसँग कति कुरा गरेर मैले भनेको थिएँ, यो एमाले एकातिर पुरै छ, माओवादी एकातिर पुरै छन्, प्रष्ट रूपमा दुईवटा छन्, भागभन्डा सबै भइरहेको छ, पदको भागभन्डा छ, संसदको अनि अध्यक्ष समेतको भागभन्डा भइरहेको छ, भनेदेखि यो हामी सबै थाहा थियो होइन, एकदम कि प्रधानमन्त्री पनि भागभन्डा भइसकेको छ उनीहरूको त होइन, भनेदेखि माधव नेपालमा थाहा थियो कि हामी जतिसुकै कम्युनिस्ट पार्टी एक भने तापनि एमाले खेमा एमाले नै छ, प्रचण्डमा थाहा छ कि माओवादी खेमा माओवादी नै छ, जतिसुकै जनतालाई झुक्काएर एक भए तापनि होइन। यसको मतलब माधव नेपालमै पुरा थाहा थियो कि ओली अध्यक्ष जुन छन् नेपाल कम्युनिस्ट पार्टीको ओली जुन अध्यक्ष छन् उनी त एक्चुअली एमालेको पनि अध्यक्षै हुन् अहिले, त्यो बुझेका थिए। त्यस्तो व्यक्ति आफ्नो एमालेभित्रको नै अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीको पनि भएको छ भनेदेखि त्यो माधव नेपालले गएर त्यो जानी बुझी आफ्नो एमाले त बिउजेकै रहेछ नि त, बिउजै रहेछ नि त, बुझिकन पनि उनी प्रचण्डसँग मिलेर आफ्नो अध्यक्ष आफ्नो एमाले पार्टीको अध्यक्ष जो बिउजेकै रहेछ उनको अध्यक्ष त्यो अध्यक्षलाई निकाल्नु, कम्युनिस्ट पार्टीबाट निकाल्नु, उनको सदस्य साधारण सदस्यबाट निकाल्नु, यो माधव नेपालले जुन कुकर्म गरे त्यो गरेपछि अहिले ओलीलाई उनी सामना गर्न सक्लान्। अहिले त ओलीको नैतिकता मोरालिटी यति माथि छ, माधव नेपालको खेमाको यति तल गिरहेछ, उनले त जुन गरे भन्नुहोस् त तपाईँ, ओलीलाई चाहिँ नि साधारण सदस्यताबाट निकाल्नु कम्युनिस्ट पार्टीको, योभन्दा ठुलो चाहिँ नि कुकर्म र अपराध के हुन्छ भनेर भन्नुहोस् त। अनि उनका एमालेका पनि जो जेन्युन क्याडर छन् जो चाहिँ नि स्वच्छ वातावरण बाँच्न चाहन्छ, माधव नेपाल चाहिँ त्यो गएर एक खेमा एमाले जेनरल सेक्रेटरी आफू यति वर्ष भएकोलाई छोडेर प्रचण्डसँग मिल्न जान्छ भने त्यो त गद्दारी होइन र एमाले माथि, जबकि प्रष्ट रूपमा एमाले र माओवादी प्रष्ट रूपमा अलग अलग थिए, एक भए तापनि तापनि थाहा थिएन, त्यो होइन र क्याडरलाई थाहा थिएन र कार्यकर्ता थाहा थिएन र त्यसबाट माधव नेपाल पट्टो गए उता मिलेर आफ्नै अध्यक्षलाई प्रहार गर्छ भनेदेखि त्यो माधव नेपालले कुन नाकमुखले देखाउने अहिले त्यहाँ उहाँहरूसँग मिल्ने नै उद्देश्यले त्यत्रो चियापन गरेर ओलीले आह्वान गर्दा समेत किन माधव नेपाल जान सक्छ? ओलीले चाहिँ सदा सहायता देखाए, तर मलाई त्यो ओली पनि त्यो बेकुफ छैनन्, उनले पुरा बुझाएको थिएन कि यिनले मलाई अनुहार देखाउन आउनु पनि सक्दैन, मैले पनि भन्न पाउँछु कि मैले त बोलाएको थिएँ यिनले आएन भन्न पाउँछु भनेर, उनले त्यो जाने उनले जानी जानी किन त चियापान गरे हो कि उनलाई पनि पुरा थाहा छ, ए बाबा मलाई थाहा छ बाबा, म अर्डिनेरी मान्छे हुँ, म पोलिटिसियन होइन, म पनि एउटा ह्युमन नेचर बुझ्छु, म भनेर म त भन्छु ओली त प्रचुर महाको जाने पोलिटिसियन हो, उसले त्यो कुरा नबुझ्दा कि माधव नेपाल मलाई अलि अनुहार देखाउन आउन सक्दैन भने उसलाई नबुझेको होला, या माधव यिनीहरू बाहिर जति हाउँ हाउँ गरे पनि त्यहाँ गएर मा उसलाई फेस गर्ने ताकत छैन यिनको, कसरी सक्छन्? देखिहाल्नु भने अस्ति एकचोटि बसे त्यहाँ फेरि भागिहाल्ने, उनीहरू त अहिले यतिसम्म कि स्पष्टीकरणको आन्सर जवाब त नदिने भएको छ उनीहरू, दिनु पर्दैन जब चाहिँ उनले आफै
उनले आफै चाहिँ नि आफै ओलीलाई निकाल्दाखेरि अध्यक्ष पदबाट निकाल्दाखेरि र चाहिँ नि साधारण सदस्यबाट निकाल्दाखेरि उसले स्पष्टीकरण दिने चान्स पनि दिएन नि त, स्पष्टीकरण मागेन नि त, सोझी निकाल्यो नि त। तर ओलीले त कमसेकम स्पष्टीकरण माग्यो नि त, त्यो त ओलीको बडप्पन हो नि त, माग्यो नि त। त्यतिसम्म दिँदा त्यतिसम्म दिँदाखेरि पनि उनले चाहिँ हामी दिन्नौँ गर्दैनौँ भने मतलब त यो त चाहिँ नि पार्टीको खिलाफ होइन र जेसुकै भने पनि अध्यक्ष र महासचिव त एमालेमा अहिले पनि छन् नि त, त्यो त चेन्ज भएको छैन नि। केपीले फेरि अर्को सेटिङ गरेर त्यसको लगत्तै राष्ट्रपतिसँग सल्लाह गरेर राष्ट्रपतिले दलको बैठक बोलाउँदा पनि माधव नेपाल झन् जान सकेनन् सकेनन् उनी अहिले अनुहार देखाउने कति भन्नुहोस् त, मैले तपाईँलाई लात हाने गोदिएँ, तपाईँलाई मैले त घरबाट तल निकालिदिएँ, तल खसारेँ, अनि तपाईँसँग मैले के नुप नाक मुखले आउने भन्नुहोस् त, घर तपाईँको थियो, घर तपाईँको थियो, मैले गुन्डाहरू ल्याएँ, मैले तपाईँ घरबाट खेदी निकालेँ, तपाईँ तपाईँको श्रीमती बच्चा सबैलाई निकालिदिएँ, सडकमा पुऱ्याइदिएँ, अनि म चाहिँ नि त्यसपछि केही समयपछि म तपाईँको अनुहार देखाउनु सकौँ सकौँ सक्दैन, त्यहाँ भएको त्यही हो। मैले तपाईँले भन्नुहोस् न, यो क्लियर कट छैन नि, यो जुन किसिमबाट ओलीलाई निकाले नट ओन्ली पदबाट, उनले त निकाले अध्यक्ष पदबाट होइन कि, उनले त निकालिदिए फ्रम द साधारण सदस्यबाट, त्यो त के, त्यो त ठुलो कुकर्म थिएन र, मलाई भन्नुहोस् न। त्यसैले हामी जेसुकै भने पनि अहिले उनले कुन नैतिकता र कुन आधारमा उनी चाहिँ अहिले अहिले उसले अनुमान देखाउन जान्छन्, लाजै भौसिन्दारा भन्दा पनि उसले यस्तो गरिदिएको पनि हुनसक्छ नि हो। अहिले उनले लाजै प्रचार भए पनि गाभे हुन्थ्यो, किनभनेदेखि यहाँ किनभनेदेखि आखिरमा एमाले एमाले नै, त्यो माओवादी माओवादी थिए, तर उनले आफै धर्म नै बिर्सिएर चाहिँ उनी गए आखिरमा जेसुकै भए पनि माधव नेपाल कुरा गर्ने हो भने त यहाँ ल्याएर होली वाइनको त्यत्रो चक्कर चलाउँदा माधव नेपाल नै हुने, कोरियाबाट सबै त्यो ल्याएर चाहिँ उसलाई पनि त्यहाँ चाहिँ त्यो होली वाइन खुवाउनु लगाउनु त माधव नेपाल नै हुन्, सो उसले आफ्नो धर्म शर्माको मतलब छैन, त्यो उनले आफ्नो एमालेको धर्म छोडेर माओवादी मिल्न जान्छ भनेदेखि त कस्तो के लाग्छ र, कस्तो के लाग्छ मलाई भन्नुहोस् त। अब यो त भएको कुरा हो, सबैले संसारले देखेको कुरा हो, मैले मात्रै भनेको कुरा होइन नि त, आफ्नो एमालेमा महासचिव भएको मान्छेले आफ्नो एमालेको धर्म र फिलोसफी नै छोडेर माओवादी चाहिँ मिल्न जान्छ भनेदेखि उनको क्याडरले पनि उनको पनि क्याडरले के भन्छ, उनको कार्यकर्ताले के भन्छ भन्नुहोस् त मलाई। अर्को पक्षमा वामदेव फेरि ओलीसँग मिल्न खोजिदिएको कुरा देखिन्छ फोटाहरूमा कहिले भेटेको, वामदेवजीको भनाइ चाहिँ अब हेर्नुहोस्, अब वामदेव पनि चराक मान्छे हुन्, उनले सकेसम्म त अब उनले चाहिँ सभामा पुग्नु थियो, त्यो पनि पुगे, यता पहिले उडीसँग लागे, पछि प्रचण्डसँग लागे, दुइटैबाट मिलेर चाहिँ मान्छे पुगेको हुन्, सो उनले चाहिँ त्यो दुइटै ढुङ्गामा खेल्न उनले जानेका छन्। अब अहिले देखेकी होइन, यसो हेर्दाखेरि त ओली पक्ष त डेफिनेटली, अब अहिले त एमाले त ओली पक्ष नै हो, माधव नेपाल त जो मान्छे प्रचण्डसँग मिल्न गइसके, ओलीको के थियो भने माओवादी मिल्न आएका, सो माओवादी एमालेमा पस्या भन्टार्नु छ, एमाले बलियो, माधवको उल्टो छ, उनी त एमाले माओवादीमा पसाइदिए, माओवादी एमाले कमजोर बनाए, सो दुइटाको मिलनमा फर्क, हामीले ओली र प्रचण्डको मिलन र ओली र प्रचण्ड र माधव नेपाल मिलन एउटै नभन्नुहोस्, दुइटाको आकाशमा फरक छ, एउटाले माओवादी विलय गरायो एमालेमा, एउटाले एमाले जे आफ्नो सिद्धान्त थियो त्यो माओ विलय गराए थियो माओवादीमा, धेरै फरक छ। त्यसैले वामदेवको के छ भनेदेखि सकेसम्म मिलाउँ भने उनको पक्षमा थियो, मिलाउ उन्थ्यो, सकेसम्म मिलाइदिए हुन्थ्यो भन्दै थियो नि त ओलीले, उता पहिले जाने होइन, उनी वामदेव मिलाउँ भन्ने पक्षमा छन्, अहिले पनि सायद जस्तै प्रचण्ड र उसलाई मिलाउँ भनेर खोजेका थिए, अहिले सायद उनको विचार होला माधव नेपाल र प्रचण्ड उसलाई पनि मिलाउँ, उनको त्यो दाउ होला त्यो होला, तर उनले पनि बुझ्नु पर्छ चाहिँ नि कसको कर्तुत कति छ यहाँ, कसको जब चाहिँ नि जुन प्रचण्ड जुन वामदेवले ओली र प्रचण्डलाई पनि मिलाउँ भनेपछि त उनले ओलीको त्यति गल्ती त देखेको छैन, हो गल्ती गरेका हुन् उसले लोकसभा चाहिँ नि स्थगन गरे उनले विघटन गरेका हुन्, त्यो त संसद विघटन गरे, त्योसम्म त वामदेवले पनि गल्ती गरे भनेका छन्, तर त्यसपछि पनि मिलाउने चेष्टा त गरे नि, यसको मतलब वामदेवले पनि उसले गल्ती गरे हुन् तर मिलाउनुपर्छ भनेका हुन्, सो ओलीलाई एक प्रकारले उनले चाहिँ नि भइगयो गरौँ न त भने थियो। अब अहिले त उनलाई पनि थाहा छ कि ओलीलाई जुन किसिमबाट पार्टीबाटै निकाले, साधारण सदस्यबाट निकाले, त्यो त वामदेवले नबुझ्दा हुने पनि, त उनले अहिले आएर त्यही पनि मिलाउने चेष्टा गर्न है भित्र पस्या जस्तो लाग्छ मलाई, तर उनले पनि बुझे कि चाहिँ नि माधव नेपालसँग उसले अहिले मिलाउनु धेरै गाह्रो छ, अब मिलाउनु गाह्रो छ, मेरो विचारमा मिल्न गए पनि हामीलाई धोका हुन्छ, यतिसम्म तितोपन फिकाएपछि, यतिसम्म गाली गरोज भएपछि, यतिसम्म एमालेको सिद्धान्त नै तोडेर उता गएपछि, तब अब चाहिँ त यिनी मिल्यो भने पनि जनतालाई धोका हुन्छ, जसरी
प्रचण्ड र ओली मिल्दाखेरि जनतालाई धोका भएर चाहिँ तिन वर्षमा मिलेका त रहन्छ नि त। अब त प्रश्न भयो नि, मै जुन कुरा भन्थे अब त प्रश्न भयो, प्रुफै भयो नि। भनेदेखि अब माधव नेपाल र ओली फेरि मिल्न जान्छ भनेदेखि चाहिँ त्यहाँ त डेफिनेटली के दालमे कुछ काला त है। अहिले नै हामीलाई थाहा छ कि माधव नेपाल मिल्न आयो भने पनि अब त म भन्छु त्यहाँभित्र आएर एमालेले खत्तम पार्न आएको भन्छु म त। किनभनेदेखि प्रचण्ड र माधव नेपाललाई मिलेका छन्, अहिले पनि प्रचण्ड माधव नेपालकै तारिफ गरिरहेका छन्, अहिले पनि माधव नेपाल प्रचण्डतिर ढल्किरहेका छन्। अब माधव नेपाल आयो भने त हाम्रो त प्रचण्डको बोली लिएर आएको भन्नुपर्छ, सबैले भन्छ त्यही हो। त्यसैले अहिले माधव नेपाल ओली मिल्न सक्दैनन्। मिल्न आयो भने पनि त्यो मिलन चाहिँ नि धोका हुन्छ, सायद जनतालाई धोका हुन्छ, सायद ओलीलाई पनि धोका हुन्छ। मेरो विचार त्यो धोकै धोकाको खेलमा चाहिँ नि कसले जित्छ भन्ने कुरामा थियो। वामदेवजीले जुन ट्राई गरेका छन् त्यो प्रयास सायद सफल नहोला। अबको अवस्था प्रधानमन्त्रीका कुरा दुई वर्षमा ओली नै हुनुपर्छ भन्ने कुरा एक खेमा र जनताका विभिन्न कुरा अब बात प्रधानमन्त्री अरू नै चेन्ज गर्नुपर्ने हो कि भन्ने कुरा संसदले अब के भन्छ त्यो कुरा अब हुनुपर्ने कुरा के हो। यता जसपाको कुरा पनि आइरहेको छ, अब यसको कोअर्डिनेसन के होला अन्त हुनुपर्ने कुरा। म त के भन्छु भने धेरै माकी साङ्लो बनिरहेको छ, अनेक तर्क वितर्क हुँदैछ। मेरो विचारमा तिनवटा मात्रै विकल्प छ। पहिलो विकल्प ओलीले विश्वासको मत लिने, लिएपछि उनले सरकार चलाउने, दुई वर्ष चलाउने, नम्बर वान। नम्बर टू, या ओलीले आफू प्रधानमन्त्री हुन सकेनन् भने उनले जो संसदमा सबभन्दा ज्येष्ठ छ, जो चलाउन सक्ने क्षमताको छ, जो पोलिटिक्समा खारिएको व्यक्ति छ, जो चाहिँ नि अहिले पार्टीका कुनै पार्टीको नेता नै छन्, त्यस्तो एउटा व्यक्तिलाई चाहिँ समर्थन दिएर अगाडि बढ्ने र प्रधानमन्त्री उसलाई बन्न दिने, मेरो मनमा चाहिँ त्यो हो महन्त ठाकुर नै, अरू हुँदैन। किनभनेदेखि महन्त ठाकुर जेन्टल मान्छे, उनले कतै दाग नलाग्या, भ्रष्टाचारमा नमुसिएका, उनले कुनै लोभ कहिले देखाएनन्। त्यत्रो कङ्ग्रेस पार्टीबाट उनले स्पेस नपाएर छोड्न गएको थियो, परेको थियो। उनले अहिले कङ्ग्रेस पार्टी भए अवश्य अध्यक्ष नै हुन्थे, प्रधानमन्त्री कहिले भइसक्थ्यो होला। त्यसैले उनले लोभ लालच नगएकन, मधेसकै भइगयो, कङ्ग्रेसमा स्पेस पाइन, मधेसको हित गर्छु भने मधेसतिर गएका हुन्, ट्राई गरेका हुन्, पार्टी बनाएका छन् र त्यहाँ पार्टीमा पनि राम्रोसँग चलाएका छन्। र फेरि वयोवृद्ध मान्छे र कङ्ग्रेसमा खारिएका मान्छे र उनी जाने फेरि धोका नदिने मान्छे, त्यस्तो मान्छे संसदमा छ एकजना, त्यो हो उनी। र उनलाई अहिले ओलीले समर्थन दिएर अरूलाई पनि जसपाले पनि समर्थन दिन लगाएर अहिले उनलाई प्रधानमन्त्री बनाएर र सर्वदलीय सरकार बनाऊ, जो दल आउन चाहन्छ, सबै आउँदैन होला, जो आउँछ उनले आफ्नो पार्टीबाट सदस्य दिउन्, तर त्यो छान्ने काम चाहिँ फेरि महन्त ठाकुरलाई दिउँ। किनभने उनले स्वच्छ व्यक्ति छान्छन्, पार्टीले गनाउने व्यक्ति पनि दिन सक्छन्। सो पार्टीले यति उति व्यक्ति दिउन्, त्यसमा नै यो व्यक्ति जसले चुने हुन्छ भनेर भनिदिएपछि शक्ति र जनमत पुग्ला त। यो बताउँछु, यो त सबै दल मैले सर्वदलीय भने नि मैले, तर प्रधानमन्त्री सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ छ। शेरबहादुर अहिले प्रधानमन्त्री हुन आयो भनेदेखि कङ्ग्रेस खतम हुन्छ, मतलब किन हो बताउँछु। अरू बाहुराबाट आउने कुरा आउँदैन, ओलीले नपाउने हो भनेदेखि र शेरबहादुर नपाउने हो भनेदेखि त्यहाँ त विकल्प त सर्वदलीय सरकारको प्रधानमन्त्री। र त्यो प्रधानमन्त्री किन इम्पोर्टेन्ट छ भने उसले दुई वर्ष हाँक्नुपर्ने हुन्छ, र त्यो पनि सबैलाई मिलाएर मिठो मुखसँग कसैले नचिराएर भ्रष्टाचार नगरेर, त्यो एउटै व्यक्ति हो अहिले महन्त ठाकुर न। त्यो गर्न सक्यो भने दोस्रो विकल्प त्यो हो। तेस्रो विकल्प त्यो पनि गर्न सकिएन भनेदेखि यी सबै मिलुन्, आखिर सबैजना इलेक्सन जान रेडी छन्, सबैलाई इलेक्सन चाहिए पनि छ, तर ओलीले संसद संविधान बाहिरबाट गर्न खोजे इलेक्सन, अब संविधानभित्रबाट गरौँ। अब सबैलाई मिलेर जब देख्छन् कि अब प्रधानमन्त्री दिन सकिएन भनेदेखि इलेक्सनमा जाउँ, त्यस्तो विकल्प त्यो हुन्छ र इलेक्सनमा रेडी पनि छ र सबैलाई इलेक्सनमा जाँदाखेरि कम्युनिस्ट पार्टी बाहेक अरू सबैलाई फाइदा हुने भनेर छ, कङ्ग्रेसलाई पनि फाइदा हुन्छ। अगर शेरबहादुरले चाहिँ यहाँ लोभ देखाएन, कङ्ग्रेस पार्टीले लोभ देखाएन भनेदेखि, तर म अहिले कङ्ग्रेस पार्टी के देख्छु भने जो पहिले हामी चुनावमा जानुपर्छ भन्ने, हामी चाहिँ नि सरकारमा जानुपर्छ भन्ने र चुनावमा जानु भन्ने जो थिए नि, अहिले पटक्क पल्टेका छन्। अब त रामचन्द्र खेमा चाहिँ सरकारमा जाने भन्छन्, ओली हामी देउवा चाहिँ नि चुनावमा जाने भन्छ कि, त्यो अवस्था छ अहिले। तर डर एउटै मात्रै मलाई छ जसपा महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनु, मेरो विचार अरू सबै दलले मान्छन्। जसपाबाट चाहिँ आफ्नै पार्टीबाट चाहिँ के हुन्छ भनेदेखि त्यहाँ त ठुल्ठुला नेता प्रधानमन्त्रीको दावेदार छन्, उपेन्द्र यादव,
मामुली नेता होइन, जय हाम्रो महतो जी मामुली होइन, बाबुराम नफाउनु किन, बाबुराम त्यहाँ चमेरो भएर त्यहाँ गएका छन्, उनी शरणार्थी भएर गएका छन्, उनी पहिले प्रधानमन्त्री भइसकेका छन्, उनलाई नगरौँ अहिले। यी साँच्चै जेन्युन तराईका मधेसका नेता, जेन्युन वास्तविक नेता चाहिँ नि यतापट्टि जय महन्त ठाकुर, आइम सरी यतापट्टि चाहिँ उपेन्द्र यादव राजेन्द्र महतो दुईजना। तर जसपाभित्रबाट मधेसबाट जति यिनी नै उपयुक्त हुन् भने पनि आज राष्ट्रको लागि यिनी उपयुक्त हुँदैन, कि यी चाहिँ नेता ठुला नेता हुन्, आन्दोलन हाँकेका मान्छे हुन्, त्यता त गरेका मान्छे हुन्, तर आज हामीलाई जुझारु व्यक्ति त्यहाँ चाहिएको छैन, हामीलाई मलमपट्टी गर्ने व्यक्ति चाहिएको छ, होइन यी पनि इमान्दार हुन्, इमान्दार हुन् होइन भनिदिएर, तर अहिले नेसन मुलुक चारै घाउमा गाउँले पीडित छ, यी नेताहरूको काम काजले पीडित छ, हामीहरू जनता पीडित छ, यसलाई मलमपट्टी गरेर अलिकति सुदेङ, त्यो सुदेङ गर्ने काम चाहिँ नि मन तथा जति गर्न सक्छन् यी दुइटाले गर्न सक्दैन। सो राष्ट्रलाई जसपालाई चाहिने यिनै होलान्, तर राष्ट्रलाई चाहिने आज चाहिँ र सबै जनतालाई चाहिन्छ नि जेन्टल मान्छे, यस्तो मान्छे जसले चाहिँ सबैलाई मिलाएर आरामसँग अगाडि तितो कहीँ नपोख्ने, माने यो कुनै दललाई पनि नचिराउने, र चाहिँ नि अब एउटाले बनाएपछि सरकार तुरन्त बदल्न पर्यो त्यस्तो अवस्था नहुनेलाई अहिलेको दिनमा महन्त ठाकुर नै बेस्ट मान्छे हुन्छ, र त्यो जसपाको नेताले बुझिदिनु पऱ्यो, म त भन्छु उनले बुझिदिनु पऱ्यो यो कुरा, किनभनेदेखि उनले बुझेन भनेदेखि त्यहाँ खिचातानी गऱ्यो भनेदेखि रामराजा प्रसाद सिंहको चाहिँ नि कुरा हुन आउँछ, हामी सबै लागेका थियौँ रामराजा प्रसादलाई चाहिँ नि राष्ट्रपति बनाउ, उनी जत्तिको उपयुक्त कोही पनि थिएन, तर धोका पायौँ कहाँबाट, माओवादी पहिले समर्थन गरे, उनले विड्र गरे, र धोका कहाँ खायौँ भनेदेखि मधेसवादी दलले सबभन्दा धोका दियो मधेसवादी दलले, त्यसैले अहिले पनि जसपाले महन्त ठाकुरले हामीले प्रपोज गऱ्यौँ त्यहाँबाट नाम आयो सन्तबाट भनेदेखि यिनले चाहिँ फेरि अपोज नगरौँ आफ्नो आफ्नो स्वार्थको लागि, त्यो चाहिँ नि खतरा मलाई अरूको दलबाट खतरा छैन, खतरा म देख्छु जसपाले खतरा छ। तर अब ओलीले छोड्ला नि त, यस्तै यस्तै कुरा हुँदाखेरि छोड्ने ओलीले त होइन, ओलीले त अहिले उसले त ऊ त विश्वास मत त लिनै पर्छ, त्यो लिनमा उनले फेल खायो, मैले त फेल खाएँ भने उनले फेल खाएन भने त सिधै हाल्ने, मैले भने अघि नै दुई वर्ष उनी चलाउँ, त्यो पहिलो विकल्प त्यही नै थियो नि, दोस्रो विकल्पमा चाहिँ नि ओली हुन सकेन भने ओलीले पनि समर्थन गर्नु पऱ्यो उसलाई महन्त ठाकुरलाई, त्यसलाई कङ्ग्रेस पनि समर्थन गर्नु पऱ्यो, कङ्ग्रेसले त्यो प्रधानमन्त्रीको लागि लोभ देखाउनु भएन, त्यो लोभ देखायो भने कङ्ग्रेस खत्तम हुन्छ, नेताहरूले कहाँ कहाँ त्यही त भन्छु नि, त्यसो गरी के हुन्छ कङ्ग्रेस के हुन्छ, अब आउने बित्तिकै त भ्रष्टाचार जता नै सुरु हुन्छ, त्यहाँ त दल बदलु हुन्छ, त्यहाँ त अनेक किसिम, अहिलेसम्म जति नेताहरू नाङ्गिएन कम्युनिस्ट पार्टी नेताहरू, अब कङ्ग्रेसका नेताहरू पनि नाङ्गिनेबाट छन्, दुई वर्षमा त यिनको कुनै ठुलो काम त गर्न सक्दैनन्, यिनी त सबै चुनावलाई पैसै बढ्नुपट्टि आउँछन् होइन र, भनेदेखि यी पनि नाङ्गिन्छन्, अनि जनताले चाहिँ यिनको पनि नाङ्गो चाहिने अवस्था हेर्न पाउने हो, कङ्ग्रेस झन् नाङ्गिन्छ, त्यस बेलामा चाहिँ जुन कम्युनिस्ट पार्टीको भोट यिनलाई आउला भने आशा गरे होलान् त्यो आउँदैन, त्यो चाहिँ फेरि यतापट्टि जान्छ, त्यसरी त्यो विचार गर्नुपर्छ, बरु अन्य दल राप्रपालाई जाला सानसानो दललाई जाला, तर कङ्ग्रेसलाई लोभ नगरी गयो भनेदेखि उसले दुई वर्षपछि राम्रो इलेक्सनमा नतिजा उसले ल्याउन सक्छ, किन कम्युनिस्ट पार्टी धेरै भोट उसले जानेवाला छ, तर उसले चाहिँ लोभ देखाउनु हुँदैन अहिले ओके, त्यसैले अहिले कङ्ग्रेसले पनि समर्थन दियो, आखिर महन्त ठाकुर पुरानो कङ्ग्रेस हुन् नि त, उसले त्यो पनि विचार गर्नुपर्छ नि, उनले आएर कङ्ग्रेस हानि त हुँदैन नि, त्यसैले ओलीले समर्थन दिए, कङ्ग्रेसले समर्थन दिए, र अन्य चाहिँ नि अब प्रचण्ड नेपाल दिउन् कि नदिउँ मतलबै हुँदैन, अरू पार्टीमा दिए भने त महन्त ठाकुर सबै एक्सेप्टेबल छन् कि, माने उनी कसैले हानि नपुग्ने खालका छन्, भारतका चाहिँ नरसिंह राव जस्तै हुने नि, त्यो उसले दियौँ, त्यो सेकेन्ड विकल्प, थर्ड विकल्प चाहिँ नि कसरी दिन सक्यो भने त चुनावमा जानै पर्छ, अब संविधानभित्रबाट जाने हो त्यो जानै पर्छ, त्यो पनि हो राम्रो कुरो हो। कोरोना फेरि बढ्यो भन्नेमा त्रास फैलिएको छ, अब ठ्याक्कै एक वर्षको अन्तरालमा भनौँ न, इन्डियाकै सिमानाको कुरा गरिएको छ, भिडभाड नगर्ने भनेर स्वास्थ्य मन्त्रालयले आह्वान गर्नुपर्ने बाध्यता हुन थालिसकेको छ, अब हजुरले यो बारेमा धेरै बुझिरहनु भएको छ नि, अब के हुन्छ दोस्रो चरणको फेरि लहर हुन खोजेको हो यस्तो, यसमा हामीले दुई तिनवटा कुरा के विचार्नुपर्छ भनेदेखि, यो कोरोना भाइरस नै बलियो भएर आएको हो कि, या हामीले नै निम्ति आएको यसलाई, भने पपुलेसनले निम्ति आएको हो कि, मैले भारतकै कुरा गर्ने हो भनेदेखि र विरोधी विदेशमै कुरा गरिदिने देखिहाल्नुभयो, ठाउँ ठाउँमा युरोपमा अमेरिकामा ठाउँ ठाउँमा विरोध भएको छ कि सरकारले उसलाई चाहिँ रिस्ट्रिक्सन गर्यो, पब बन्द गर्यो, 8 बजीबाट कर्फ्यू लगायो, त्यसको विरोधमा उनीहरू विरोध उत्रिया छन्, त्यतिसम्म लापरवाही कोरोनासँग गरेका छन्। हिजै मात्रै मैले अमेरिकाको
मियामी बीच को मैं तो सीएनएन में हेरिरहेको थिएँ के भन्छ थाहा छ केराहरु हामीले भ्याक्सिन लिसक्यौँ कोरोना गयो अब हामी त एन्टरटेनमेन्ट गर्ने त्यस्तो बिहेभियर गरेको हुन्छ त्यो त युरोपको र अमेरिकाको भयो यिनीहरू त बिल्कुलै छाडा लापरवाही त्यसले निम्त्याएदेखि देखिएको कुरा अहिले त झन् बढ्यो किन भ्याक्सिन दिएपछि उनीहरू भन्टाने अब बिल्कुल बाबा हाम्रो त अलिक बुद्धि छ भन्टाएको थिएँ यिनीहरू त बुद्धि नै रहेछ बा होला कि त्यहाँ अलिक पढाइ लेखे मान्छे कोही धेरै ठुला साइन्टिस्ट होला नि आम नागरिक त हामीभन्दा धेरै कम बुद्धि भएका रहेछन् त्यहाँ त अब भारतकै कुरा गरौँ भारतमा तपाईँ टिभी हेर्नुहोस् त भारतको मास्क लगाएको छैन अब त्यही फार्मर्सकै आन्दोलन हेर्नुहोस् त्यहाँ त्यत्रो मान्छे भिड छ दुरी छैन केही छैन मास्क छैन लापरवाही रेलमा खचाखच महाराष्ट्रमा जुन भरिएको छ नि रेल खचाखच भए मास्क छैन दुरी छैन अहिलेसम्म कुम्भ मेला भइरहेको छ कुम्भ मेलामा म सुन्छु रोजिँदै चार सय कि 500 दरले पिसिआर पोजिटिभ भइरहेको छ अरे अब त्यो नेपालको त बगलमा छ कुम्भ मेला त भनेदेखि हामीलाई नेचुरली खतरा भयो मेला पर्व संस्कार पनि जोगाउनै पर्ने स्थिति हो यो क्रियामा विविध अपवादमा पनि काम गर्न सकिन्छ नि यसमा हेर्नुहोस् यसमा कस्तो अब त्यो त नेताहरूले अर्थाउनु पनि सक्नु पऱ्यो धर्मगुरुहरूले पनि अर्थाउनु सक्नु पऱ्यो हरेक रिलिजनका धर्मका धर्मगुरुहरूले पनि आफ्नो चाहिँ नि जो शिष्यहरू छ उनीहरूले बताउनु सक्नु पऱ्यो कि चाहिँ नि हेर भाउ धर्म पनि यो हो हामीले चाहिँ अरूलाई हानि हुने गरेको केही कुरा गर्नु हुँदैन भनेर त्यो त शिक्षा दिनु पऱ्यो नि नेताहरूले पनि आफैले पनि लापरवाही गर्नु पाएन अब त्यो ज्वलन्त उदाहरण चाहिँ नेपालकै हो हाम्रै नेपाल काठमाडौँकै कुरा गरौँ भनेदेखि नेपालभरि कुरा गर्ने हाम्रै नेताहरूले त त्यत्रा त्यहाँ भिड गराएन र त्यसबाट सायद म तपाईँको टिभीमा पनि कहाँ मैले भनेको छु गल्ती गरेँ गर्नै नहुने काम गरेँ भने मैले भनेकै थिएँ उता चाहिँ पहिले प्रचण्ड माधव नेपाल ग्रुपले चाहिँ नि त्यत्रो भेला गर्यो गर्ने नहुन्थ्यो त्यसको प्रतिकारमा उसले पनि गरे उसले पनि गर्नु एज अ प्राइम मिनिस्टरले गर्नुहुन्थ्यो त्यसपछि फेरि उनको उसमा चाहिँ फेरि उनीहरूले विरोध गरे भनेदेखि यो त टिट फर ट्याट हुनुको र मैले त्यो भनेको थिएँ सबभन्दा लापरवाही नेताहरूले गरे जनताको स्वास्थ्यमा खेलबाड गरे यिनीहरूले भनेर मैले भनेको थिएँ आज यो सबै कुरा जोड्दै गयो भने त भारतको त्यो समस्या आउँदै हामी आउँछ यो हामीले त्यहाँ भिड भए जस्तो गऱ्यौँ हामी अवश्य फैलिएको छ त्यसैले ठुलो ठुलो गल्ती हामीले पनि गऱ्यौँ युरोपियनहरूले चाहिँ मन परितन्त्र लापरवाही गरे भारतीयहरूले यसलाई चाहिँ छाडा छोडिदिए हामी नेपालीले चाहिँ हाम्रो नेताहरूले नै हामीलाई सिकाइदिए कि भिडभाडमा गए हुन्छ चाडपर्व मनाए हुन्छ किन हाम्रो चाडपर्व तिमीहरूले मनायो भने आफ्नो मनाउन भने त्यो भने जस्तो गरेर कुरा गरिदिए त्यसैले हामीले साह्रै लापरवाही गऱ्यौँ साह्रै लापरवाही गऱ्यौँ गर्दैछौँ यो भाइरसले त छोड्दैन भयो उसले चाहिँ नि जस्तो भने भगवान् कृष्णले शिशुपाललाई 100 चोरीसम्म तँलाई छोड्छु भन्नुभएको थियो तेरो गल्ती तर 100 चोरीमा 101 हुनुभयो त टाउ काटिदिनु भएको थियो कि सुरक्षकले यहाँ पनि त्यही यो भाइरसले एक चोरी छोड्यो दुई चोरी छोड्यो तर दुई तिन त्यस्तो चोरी आउँदाखेरि त लोहरले त हामीले छोड्दैन हामी धेरै खतरामा छौँ अब हाम्रो चाहिँ नि सरकारले पनि एकदम कदम चाल्नुपर्छ जनताले पनि असाध्य अब सतर्कता अप्नाउनु पर्यो र भ्याक्सिन पनि तत्काल ल्याउन पर्यो सरकारले र सायद म्याक्सिमम् जनतालाई स्टेज वाइज गरेर जुन 55 वर्षको मान्छेहरू अहिले रोकेका छन् नि तिनलाई पनि दिने बन्दोबस्त गर्नु पर्यो र हुँदाहुँदा जसरी बेलायतमा आज हिजोको दिनसम्म आधा पपुलेसन टोटल पपुलेसन आधा भ्याक्सिन गरिसकेको थियो हामी कहाँ त्यो अवस्था आउनु पर्ने छ जति भ्याक्सिनेसन गऱ्यो उति हामीलाई चाहिँ रोग कम हुन्छ तर आफ्नो बचाउ त गर्नै पर्छ तर भ्याक्सिनले हामीलाई हेल्प चाहिँ गर्छ तर भ्याक्सिन नै आएन भनेदेखि त हामी झन् ठुलो खतरामा पर्छ थ्याङ्क यू